नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, लैङ्गिक उत्तरदायी बजेट भनेको के हो? यसका सूचकहरू प्रस्तुत गर्दै लैङ्गिक उत्तरदायी नेपालमा लैङ्गिक उत्तरदायी बजेटको विकास क्रमहरू उल्लेख गर्नुहोस्। यो भिडियो लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। सर्वप्रथम हेरौँ लैङ्गिक उत्तरदायी बजेट भनेको के हो। लैङ्गिक समानताका सबल प्रति संवेदनशील बजेट नै लैङ्गिक उत्तरदायी बजेट हो। स्रोत साधनको अपर्याप्त विनियोजनले लैङ्गिक समानता हासिल गर्ने उद्देश्य प्राप्त हुन नसकेकाले वार्षिक रूपमा राज्यले गर्ने स्रोत विनियोजनले लैङ्गिक समानताका सवालहरूलाई यथोचित सम्बोधन गर्दै जानुपर्ने मान्यता सँगै लैङ्गिक उत्तरदायी बजेटको अवधारणा विकसित हुँदै आएको छ। बजेट अनुमान, स्रोतको खोजी, विनियोजन, खर्च, लेखाङ्कन र लेखाजोखा लगायतका सम्पूर्ण प्रक्रियालाई लैङ्गिक समानता केन्द्रित बनाउन लैङ्गिक उत्तरदायी बजेट महत्त्वपूर्ण औजार मानिन्छ। यस्तै गरी अब हेरौँ लैङ्गिक उत्तरदायी बजेटका सूचकहरू। पहिलो रहेको छ योजना तर्जुमा र कार्यान्वयनमा महिला सहभागिता, महिलाहरूको क्षमता अभिवृद्धि, कार्यक्रममा महिलाहरूको लागि लाभ तथा नियन्त्रणमा सुनिश्चितता, यस्तै गरी महिलाहरूको रोजगारी र आय आर्जनमा अभिवृद्धि, महिलाहरूको समयको प्रयोगमा गुणात्मक सुधार र कार्यबोझमा ल्याउने कमी, यस्तै गरी लैङ्गिक उत्तरदायी बजेटका सूचकहरू हामीले छलफल गरिसकेका छौँ। अब हेरौँ लैङ्गिक नेपालमा लैङ्गिक उत्तरदायी बजेटको विकास क्रम। छैटौँ योजना अवधिदेखि महिला विकासका विषयलाई विकास योजनामा समावेश गर्ने परिपाटीको थालनी सुरुवात भएको हो। नवौँ योजना अवधिले लैङ्गिक समानता र सशक्तिकरणको नीति अवलम्बन गरेको छ। आर्थिक वर्ष 2059-60 महिला तथा बालबालिका मन्त्रालयले विभिन्न मन्त्रालयको लैङ्गिक बजेट विश्लेषण गर्ने परिपाटीको थालनी गरेको छ। आर्थिक वर्ष 2062-63 बजेटबाट सरकारी खर्चलाई लैङ्गिक उत्तरदायी बजेट बनाउने सोच अनुरूप अर्थ मन्त्रालयमा लैङ्गिक उत्तरदायी बजेट समिति गठनको व्यवस्था गरिएको छ। यस्तै गरी आर्थिक वर्ष 2064-65 नेपाल सरकारका मन्त्रालयहरूको बजेटको लैङ्गिक वर्गीकरण प्रत्यक्ष उत्तरदायी, अप्रत्यक्ष उत्तरदायी र तटस्थ गरी मूल्याङ्कन गर्ने परिपाटी सुरु भएको छ। यस्तै गरी लैङ्गिक उत्तरदायी बजेट तर्जुमान दिग्दर्शन 2069 जारी गरिएको छ। यस्तै गरी लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण रणनीति 2072 पनि जारी गरिएको छ भने 15 योजनाले तिनै तहका सरकारमा लैङ्गिक उत्तरदायी बजेट विनियोजन पद्धति संस्थागत गर्ने रणनीति लिएको छ। यस्तै गरी प्रदेश र स्थानीय तहका लागि लैङ्गिक उत्तरदायी बजेट नमुना निर्देशिका 2077 पनि जारी गरिएको छ। यी सम्पूर्ण मुद्दाहरू नेपालमा लैङ्गिक उत्तरदायी बजेटको विकास क्रमका रूपमा हामीले हेऱ्यौँ। अब हेऱ्यौँ निष्कर्षमा नेपालको सङ्घीय बजेटलाई लैङ्गिक वर्गीकरण गरी बजेट कोड प्रदान गर्ने अभ्यास प्रचलनमा आएको छ। प्रदेश र स्थानीय तहमा लैङ्गिक उत्तरदायी बजेट वर्गीकरण पद्धतिको विकास गर्दै तीन तहको बजेटको समग्र प्रक्रियामा लैङ्गिक समानताका सवाललाई अर्थपूर्ण रूपमा सम्बोधन गर्न आवश्यक छ। यसका लागि बजेट प्रक्रियामा संलग्न जनप्रतिनिधि र कर्मचारीको क्षमता विकासको समेत उत्तिकै आवश्यकता देखिन्छ। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अन्य महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलको प्लेलिस्टमा गएर डिफ्रेन्ट सेक्सनलाई पनि भिजिट गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ अस।